नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजी नाथिङ। हामी विविध र विभिन्न किसिमका अनेक व्यायाम, प्राणायाम, ध्यान, कुण्डलिनी, चक्र यस्ता धेरै योगका विधाहरू लिएर केही हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यासहरू गर्दै आइरहेका छौँ र आज पनि त्यही क्रममा छौँ। अहिले हामीहरू प्राणको साधना अर्थात् श्वासको चाहिँ अभ्यास कसरी चाहिँ गर्दा हामी एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी, सुन्दर र शक्तिशाली हुन सक्छौँ, यो शरीरलाई र मनलाई कसरी चाहिँ हामी अत्यन्त शक्तिशाली बनाउन सकिन्छ भन्ने यस क्रममा चाहिँ केही अभ्यास गर्ने हामीहरू जमर्को गरिरहेका छौँ र यसैको लागि चाहिँ हामीले अहिले महामुद्रा प्राणायाम गर्दैछौँ। हामीले अगाडि पनि हामीले महामुद्रा प्राणायाम गऱ्यौँ र आज पनि हामीले महामुद्रा प्राणायामलाई नै गर्नु छ। यो महामुद्रा प्राणायाम धेरै तरिका र धेरै प्रक्रियाबाट हामी गर्न सक्छौँ। जो आज पनि हामीले जो अगाडि गरे जस्तै अनुलोम विलोम महामुद्रा प्राणायाम हामी गर्नेछौँ। जुन प्राणायाम यसले थोरैले पनि धेरै फाइदा, थोरैबाट पनि चाहिँ हामीहरूले धेरै ऊर्जाहरू, थोरैबाट पनि हामीले धेरै शक्तिहरू, थोरैबाट पनि हामीले सम्पूर्ण शरीरका विकारहरूलाई चाहिँ त्यसलाई सहज रूपबाट हामीले निकाल्न या त्यसलाई भस्म गराउन सक्छौँ। हामीहरू त्यति शक्ति र त्यति ताकत हुन्छ यो महामुद्रा प्राणायाममा। त यो महामुद्रा प्राणायाम भन्ने बित्तिकै हामीले यहाँ मुद्रा भन्ने बित्तिकै हामीले यहाँ केही व्यायाम भन्ने अर्थ सजिलोसँग भन्नुपर्दा व्यायामको साथमा प्राणायाम। प्राय हामीहरू प्राणायाम भन्ने बित्तिकै चाहिँ बिना व्यायाम बसेर शरीरलाई नचलाइकन श्वासलाई मात्रै चलाउने जुन प्रक्रिया हो त्यसलाई हामी प्राणायाम भनेर भन्छौँ। तर यसको ठिक विपरीत चाहिँ हामीहरूले महामुद्रा प्राणायाममा हामीहरू शरीरलाई पनि चलाएर, शरीरलाई पनि चाहिँ विभिन्न मुद्राहरू बनाएर कसरी हामीहरूको शरीरको नसाहरू, नलीहरू, नाडीहरू, ग्रन्थीहरू एक जोड्नीहरूमा लिगामेन्ट, कार्टिलेजहरू, अणु कण कोशिकाहरूमा कसरी हामीले त्यो ऊर्जा रूपी, त्यो अक्सिजन रूपी त्यो प्राणलाई, त्यो शक्तिलाई भर्न सकिन्छ, कसरी चाहिँ भएका यावत अवरोधहरूलाई हटाउन सकिन्छ, जुन अवरोध विकारहरूको अवरोधको कारणले हामीहरूको शरीर, हामीहरूको छाला, हामीहरूको रगत नराम्रोसँग कुरूप बनेको हुन्छ, एकदम नराम्रोसँग बिग्रिएको हुन्छ, जब हामीहरूको रगतमा चाहिँ खराबी हुन्छ, जब हामीहरूको छालामा खराबीपन आउँछ अनि बाहिर हेर्दाखेरि असाध्यै नराम्रो देखिन्छ, जब हामीहरू चाहिँ एक रक्त कणलाई, एक कोशिकालाई, स्नायु मांसपेशीहरूलाई जब हामीले शोधन र शुद्धिकरण गर्छौँ र त्यहाँ हामीले चाहिँ जब शुद्ध एक रक्त कण चाहिँ जब शुद्ध हुन्छ, रातो हुन्छ, ढपक्क बलेको कोइला जस्तो, भर्खर उदाएको सूर्य जस्तो असाध्य सुन्दर हुन्छ, तेजिलो हुन्छ, चम्किलो हुन्छ। जब त्यही रक्त कण चाहिँ दूषित हुन्छ, विषाक्त हुन्छ, अम्लताहरू बढ्दै जान्छ, एसिड बढ्दै जान्छ त्यो रक्त कणमा, अनि त्यो रक्त कण कालो निलो रङको बनिदिन्छ। जब निलो कालो रङको चाहिँ बन्छ त्यो रक्त कणहरू, त्यही रक्त कणले त हामीहरूको छाला भनेको त्यो सिसा जस्तै हो। जब हामीहरूको रक्त कणहरू कालो निलो हुन्छ, हामीहरूको छाला पनि कालो र निलो बन्छ, दागहरू हुन्छ, अनेक किसिमको चाहिँ पोतो पोतेदेखि लिएर अनेक किसिमको चाहिँ छालामा चाहिँ घाउ खटेराहरू, लुतो, अनेक किसिमको चाहिँ हामीहरूको पिलोदेखि लिएर लुतोदेखि लिएर घाउ खटेरादेखि लिएर अनेक किसिमको चाहिँ त्यो विकृत विकारहरू चाहिँ उत्पन्न भएको पाउँछौँ हामीहरूले चाहिँ। जब हामीहरूको त्यो रक्त कणलाई चाहिँ शोधन र शुद्धिकरण गर्छौँ, हामीले पवित्र बनाउँछौँ, शुद्ध हुन्छ, एक एक रक्त कणलाई शोधन र शुद्धिकरण गर्नको लागि चाहिँ एउटा त हाम्रो खानपान हो, अर्को कुरो चाहिँ हामीहरूको चाहिँ यो प्राणायाम यो प्राणायाममा यति ताकत हुन्छ,
यो प्राणायाममा यति शक्ति हुन्छ, यो प्राणायाममा यति ऊर्जा हुन्छ, यसले एक एक रक्तकणलाई शोधन र शुद्धिकरण गर्न सक्छ। जसरी मुटुले सम्पूर्ण शरीरबाट फोहोर रगतलाई तानेर मुटुमा लिएर आउँछ, मुटुले विशेष गरेर दुईवटा काम गर्छ। एउटा चाहिँ सम्पूर्ण शरीरको फोहोर रगतलाई चाहिँ मुटुमा तानेर लिएर आएर अनि उसले चाहिँ त्यसलाई फिल्टर गर्नको लागि, प्रशोधन गर्नको लागि त्यो फोक्सोमा पठाउने गरेको हुन्छ। र त्यो फोक्सोमा आएको चाहिँ त्यो फोहोर रगत निलो निलो कालो रङले युक्त भएको त्यस्तो फोहोर देखिन्छ। अनि छातीमा आएर चाहिँ त्यो रक्तकणहरू छिरलिन्छ, छरिएर बस्छ। र त्यहाँ अब हामीसँग अक्सिजन हामीले कति स्टोर गरेको छौँ, अब त्यो एक एक अक्सिजनको कण, त्यसलाई अक्सिजनले हामीले प्राण अग्नि भन्छ, त्यसलाई आगो नै हो, त्यो चाहिँ प्राण अग्नि भन्छ। त्यस्तो हामीले चाहिँ योगको भाषामा चाहिँ आयुर्वेदमा र योगको भाषामा त्यो अक्सिजनलाई हामीले प्राण अग्नि भन्छौँ। हामीले चाहिँ त्यो प्राण अग्नि हामीसँग प्रशस्त छ भने त्यो एक एक रक्तकणलाई त्यो अक्सिजन रूपी त्यो प्राणले, प्राण अग्निले त्यहाँ जलाएर यो मुटुबाट चाहिँ फोक्सोमा आएको चाहिँ कालो कालो रङको चाहिँ त्यो रक्तकण त्यो अक्सिजनले, अक्सिजन रूपी चाहिँ त्यो प्राण अग्निले त्यसलाई जलाएर प्युरिफाई, रिफाइन, प्रशोधन गरेर अनि फेरि चाहिँ मुटुतिर जाँदाखेरि रातो भएर जान्छ, अति पवित्र र सुन्दर बनेर चाहिँ त्यो फेरि चाहिँ मुटुमा जान्छ। र त्यो सफा भएको रगतलाई या सफा नभएको रगत, अक्सिजन प्रशस्त छ भने चाहिँ सफा भएर जान्छ, यदि अक्सिजन पर्याप्त मात्रामा छैन भनेदेखि अब त्यो कालो जुन आएको हुन्छ त्यो कालो नै रगत चाहिँ मुटुमा जान्छ। अनि त्यो कालो फोहोर रगतलाई मुटुले जबरजस्ती चाहिँ पठाउनु पर्ने हुन्छ, जो त्यो नै अनेक रोगको कारण बन्छ। त्यो नै जब फोहोर रगतहरू चाहिँ हामीहरूको एक एक चाहिँ हाम्रो ग्रन्थिहरूमा, मस्तिष्कमा, हाम्रो चाहिँ छालाहरूमा, कोशिकाहरूमा जब त्यो फोहोर रगत पुग्छ, अब त्यो सबैलाई त्यसले विषाक्त बनाउँछ, विकारग्रस्त बनाउँछ, अति नै कुरूप बनाउँछ त्यसले चाहिँ। र यसैको लागि चाहिँ अब हामीले यहाँ यो यति महाविज्ञान, यति उच्च कोटिको यहाँ विज्ञान र प्रविधि देखिन्छ यो प्राणायामको चाहिँ, त्यो हामीले त्यो यस्तो चाहिँ प्रविधिको यहाँ प्रयोग गर्नुपर्ने हुन्छ, जो हामी त्यो अक्सिजन रूपी चाहिँ त्यो प्राणलाई, त्यो अक्सिजन रूपी चाहिँ त्यो ऊर्जालाई, त्यो शक्तिलाई हामी कसरी चाहिँ भित्र चाहिँ भण्डार गर्ने, कसरी त्यसलाई चाहिँ हामीले बढीभन्दा बढी हामीले स्टोर गराउने, त्यो प्रक्रिया नै यहाँ महामुद्रा प्राणायाम भनेर भन्नुपर्छ र भनिन्छ। यो चाहिँ हुन त यस्ता प्राणायाममा धेरै तरिका र प्रक्रियाहरू छ, र धेरै तरिका र प्रक्रियाहरूमध्येमा यो महामुद्रा प्राणायाम यो निकै सशक्त, शक्तिशाली चाहिँ प्रक्रिया र माध्यम मानिन्छ। यो चाहिँ हामीले अगाडि यसलाई उठेर गरेको थियौँ भने अहिले हामीहरू बसेर गर्नेछौँ, खुट्टालाई दुइटै खुट्टालाई तनक्क तन्काएर बस्ने, मृदण्ड सिधा बनाउने, दुइटै खुट्टालाई फैलाउने, दुइटै खुट्टालाई फैलाएर अब हामीले चाहिँ सुरु गर्नुपर्ने छ। पहिला त मृदण्ड सिधा, एकदम सिधा, अनि दुइटा खुट्टालाई पनि फैलाएर तनक्क तन्काएर अनि दाहिने नाक बन्द गर्ने, र दाहिने खुट्टालाई घुमाउँदै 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 देब्रेतिर घुम्दै घुम्दै देब्रे नाकबाट श्वास तान्दै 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 अब त्यो शरीरलाई पुरा कति हामी बटार्न सक्छौँ, कति हामी घुमाउन सक्छौँ, मृदण्डलाई तनक्क तन्काएर श्वासलाई पुरा भरेर अब हामी पुरा जति घुमाउन सक्छौँ घुमाइसकेपछि अब हामी एकछिन त्यहाँ त्यो श्वासलाई धारण गर्नुपर्ने हुन्छ। आफ्नो अवस्था र परिस्थिति अनुसार हामीले कति समयसम्म त्यो श्वासलाई धारण गर्न सक्छौँ सहज ढङ्गबाट, सहज रूपबाट, जबरजस्ती एकदम होइन। यहाँ जब अलिकति मात्र गाह्रो हुन्छ अनि हामीले त्यो श्वासलाई छोड्नुपर्ने हुन्छ, अर्को नाकबाट श्वासलाई निकाल्दै हामी सिधा मुद्रामा आउनुपर्ने हुन्छ, र त्यो श्वासलाई हामीले चाहिँ देब्रे नाकबाट श्वास तानेको थियौँ भने दाहिने नाकबाट त्यो श्वासलाई पुरा टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासलाई बाहिर निकाल्नुपर्ने हुन्छ। र फेरि अर्कोपट्टि चाहिँ हामी त्यसरी नै चाहिँ घुमेर अब हामीले दाहिने नाकबाट चाहिँ पुरा एकदम बिस्तारै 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 टन्न हावा भरेर अनि शरीरलाई यस्तो बटार्ने, यस्तो बटार्ने, यस्तो निचार्ने,
कि त्यो भरेको श्वास त्यो ऊर्जा त्यो शक्तिलाई त्यो महाप्राणलाई एक एक चाहिँ रक्त कणहरुमा एक एक स्नायु मांसपेशीहरुमा ग्रन्थिहरुमा लिगामेन्ट कार्टिलेजहरुमा बोन म्यारोमा फोक्सोमा छातीमा मुटुमा स्टमक लिभर स्प्लिनमा सबै ग्रन्थि र अङ्गहरुमा चाहिँ त्यो हावालाई पुर्याउनु पर्ने हुन्छ हामीले चाहिँ र त्यसपछि चाहिँ फेरि चाहिँ त्यसलाई छोडेर स्वाभाविक अवस्थामा आएर अनि अर्कोतिर चाहिँ यसरी यसलाई हामीले दुई पटक कमसेकम दुई पटक दुई आवृत्ति गरौँ हामी चाहिँ दुई आवृत्ति गरिसकेपछि त्यसपछि यसको दोस्रो चरण चाहिँ हामीले दाहिने खुट्टालाई चाहिँ मोडेर अब त्यही क्रमले चाहिँ हामीले दाहिने नाक बन्द गरेर देब्रे नाकले श्वास तान्दै शरीरलाई पुरा बटार्दै घुमाउँदै निचारेर टन्न त्यो ऊर्जा रूपी शक्तिलाई भर्ने कोसिस गर्ने जब हामीहरूको एक एक कोशिकाहरू फुटबल जस्तै चाहिँ नै टन्न हावा भरियो भने अनि त्यसपछि त्यसलाई छोडिदिने र अर्को चाहिँ तिर चाहिँ हामी अङ्गलाई चाहिँ त्यही क्रमले चाहिँ ऊर्जालाई भर्ने प्रयास गर्ने यसलाई पनि हामीहरूले कमसेकम दुई आवृत्ति हामीले गर्न जरुरी हुन्छ र यो दुई आवृत्ति हामी गरिसकेपछि यो पहिलो चरणमा चाहिँ खुट्टा तन्काएर दोस्रो चरणमा चाहिँ एउटा घोडा मोड्दै हामीले यसको अभ्यास गर्छौँ यो मुद्राको कोणहरू हुन्छ यहाँ खुट्टा सिधा तन्काएको बेलामा चाहिँ जुन ठाउँमा मेरुदण्डमा बाहिरको ग्रन्थिहरूमा दबाव हुन्छ जब हामीले एउटा घोडा मोडेर गर्छौँ त्यो अर्कै कोणमा अर्कै ग्रन्थिमा अर्कै स्नायु मांसपेशीहरूमा दबाव बनाउन सक्छौँ हामी चाहिँ र दुई आवृत्ति हामीले यो गरिसकेपछि अब यसको तेस्रो चरण चाहिँ हामीले अब देब्रे खुट्टालाई घोडा मोड्ने र अनि तनक्क तन्काउने तन्काएर दाहिने खुट्टालाई घुमाउँदै अब हामीले फेरि यही प्रक्रियालाई चाहिँ बायाँ नाकलाई चाहिँ पहिला दायाँ घोडालाई मोड्ने दायाँ घोडालाई मोडेर बायाँ नाकबाट चाहिँ श्वास तानेर टन्न हावालाई भर्ने कोसिस गर्ने र पुरा ऊर्जा भरियो पुरा शक्तिले चाहिँ टन्न एक एक अणु कण कोशिकालाई ऊर्जावान बनायो पवित्र बनायो शोधन र शुद्धिकरण गरायो सशक्त शक्तिशाली गराएर अर्को चाहिँ पुरा निचरेर भएका विकारहरूलाई बाहिर पनि निकाल्यो भने अब हामी अर्कोतिर यही मुद्रालाई गर्नुपर्ने हुन्छ त्यो यसलाई पनि हामीले दुई आवृत्ति स्वाभाविक अवस्थामा आएर फेरि अर्कोतिर फर्किएर त्यही क्रमले चाहिँ हामीले अब बायाँ नाकलाई बन्द गरेर दायाँ नाकबाट श्वास तान्नुपर्ने हुन्छ दायाँ नाकबाट श्वास तानेर अब यसलाई यति बटार्ने यति निचर्ने कि जसरी हामीले लुगा निचार्छौँ त्यसरी पुरा स्नायुहरू मांसपेशीहरूलाई निचारेर खाली बनाइसकेपछि अब त्यहाँ हामीले चाहे जस्तै गरेर त्यहाँ खाली भएको ठाउँमा त्यो श्वास रूपी चाहिँ त्यो अक्सिजन रूपी चाहिँ त्यो महाप्राणलाई त्यो महाऊर्जालाई हामी टन्न भर्न सक्छौँ हामी र यसरी चाहिँ हामीहरूले देब्रे अङ्गलाई चन्द्र अङ्ग भन्छ भने दाहिने अङ्गलाई सूर्य अङ्ग भनेर भनिन्छ यो देब्रे अङ्ग र दाहिने अङ्ग यो असाध्यै हामीहरूको शरीरको जुन बनावट हो शरीरको चाहिँ हामीहरूको जुन मेकानिजम हो त्यो बुझ्नलाई चाहिँ हामीले निकै जरुरी हुन्छ जो बायाँ मस्तिष्कले दायाँ हाम्रो यसलाई चाहिँ पिङ्गला भन्छ सूर्यनाडी भन्छ यसलाई चाहिँ नियन्त्रण र यसलाई सञ्चालन गर्ने गर्छ र गरेको हुन्छ भने दायाँ मस्तिष्कको स्नायुहरूले त्यहाँका ऊर्जाहरूले हामीहरूको बायाँ जसलाई चन्द्रनाडी इडा नाडी भनेर भनिन्छ चन्द्रनाडी पनि भनिन्छ यसलाई चाहिँ यो बायाँ अङ्गलाई चाहिँ चलाउने र यसलाई चाहिँ क्रियाशील गराउने विकास गर्ने सञ्चालन र व्यवस्थापन गर्ने काम गरेको हुन्छ त्यो यो चाहिँ हामीहरूले यो विज्ञानलाई यो प्रविधिलाई शरीरको बनावटलाई यदि हामीले
राम्रोसँग बुझ्ने हो भने यो कुरालाई हामीले चाहिँ नि अलिकति विशेष रूपले अध्ययन गर्नै पर्ने हुन्छ हामीले चाहिँ नि जस्तो अब अर्को चरण हामीले गर्दाखेरिमा दुईटै खुट्टालाई मोड्ने अब दुईटै घोडालाई मोड्ने दुईटै घोडालाई मोडेर पैतालामाथि पैताला घोडामाथि घोडा राखेर अब हामीहरू चाहिँ नि अब दाहिने नाक चाहिँ बन्द गरेर अब अर्कोतिर त्यसलाई यस्तो बटार्ने यस्तो बटार्ने यस्तो बटार्ने घुमाउने निचार्ने कि त्यहाँ पुरा पहिला त फोहोरहरू निकालेर खाली बनाएर अब त्यो खाली ठाउँमा चाहिँ त्यो ऊर्जालाई त्यो शक्तिलाई प्राणलाई अक्सिजनलाई भर्ने कोसिस गरिन्छ र गर्ने त्यहाँ चाहिँ र यसरी नै अर्को दिशातिर पनि यही क्रम चाहिँ हामीले गर्नुपर्ने हुन्छ त्यो यसरी चाहिँ हामीहरूले यहाँ केवल यो हामीले सरस्वती हेर्दाखेरिमा प्राणायाम भनेर भनिन्छ प्राणायाम भनेको श्वास प्रश्वासको चाहिँ प्रक्रियालाई चाहिँ जब हामी अभ्यास गर्छौँ यसलाई प्राणायाम भनेर भनिन्छ यहाँ यो प्राणायाम मात्रै होइन यहाँ यो शरीरको चाहिँ जुन बनावटको चाहिँ त्यो प्रक्रियालाई पनि हामीले यसलाई बुझेर हामीले जानेर गरेको छौँ भने अब यसले चाहिँ हामीहरूले राम्रोसँग चाहिँ यसको चाहिँ यसलाई चाहिँ विकास गर्न शक्ति भर्न सक्छौँ हामीहरू चाहिँ यस्तै गरी चाहिँ यसको चाहिँ अन्तिम अवस्था भनेको दुईटै घोडालाई चाहिँ मोडेर एउटा विपरीत घोडा मोड्ने एउटा चाहिँ विपरीत घोडा मोडेर अनि अब हामीले चाहिँ फेरि त्यही प्रक्रियालाई अप्नाउने चाहिँ एउटा घोडालाई दायाँ मोड्ने एउटा घोडालाई बायाँ मोडेर तनक्क बटारेर फेरि त्यही क्रमले चाहिँ हामीले अर्को दिशातिर पनि त्यही गर्ने र यसरी चाहिँ हामीहरूले मेरुदण्डको तलदेखि माथिसम्म र सम्पूर्ण ग्रन्थिहरूमा दबाव र प्रभाव बनाउँदै त्यसरी चाहिँ हामीले पहिलो त शोधन र शुद्धिकरण र दोस्रो चाहिँ हामीले ती प्रत्येक चाहिँ त्यो खाली भएको ठाउँमा त्यो ऊर्जालाई शक्तिलाई श्वासलाई अक्सिजनलाई महाप्राणलाई भरेर चाहिँ हामीले शक्तिवान र बलवान बनाउनु हाम्रो उद्देश्य र लक्ष्य चाहिँ यहाँ हुनुपर्ने हुन्छ र यसरी चाहिँ हामीले यसको अभ्यासहरू चाहिँ हामी कति सक्छौँ यो अभ्यास चाहिँ हामीले बढाउँदै बढाउँदै लानुपर्ने हुन्छ यसलाई चाहिँ सुरु सुरुमा हामीले धेरै गर्न सक्दैनौँ स्वाभाविक हो तर पछि चाहिँ हामीले यसलाई यदि बढाउँदै बढाउँदै लिएर गयौँ भने यो त यो महामुद्रा प्राणायाम यो यति शक्तिशाली प्राणायाम मानिन्छ जो हामीहरूको शरीरलाई चाहिँ उसले जहिले पनि जतिखेर पनि युवाको युवा सौन्दर्य र सुन्दरता स्वस्थ तन्दुरुस्ती निरोगी जब हामीहरूको शरीरमा एक एक रक्त कणहरू पवित्र हुन्छ शुद्ध हुन्छ जब हामीहरूको शरीरमा त्यो रक्त कणले त्यो अक्सिजन रूपी चाहिँ त्यो प्राणलाई सबै ठाउँमा सर्वव्यापक बनेर पुर्याउँछ भने अब त्यो अक्सिजन रूपी चाहिँ त्यो ऊर्जाले कुनै पनि भाइरस कुनै पनि कीटाणु कुनै पनि विकार कुनै पनि टक्सिन विषाक्त जहरिलो तत्त्वहरू त्यहाँ रहनै दिँदैन उसले जलाएर भस्म गराइदिन्छ त यो प्रक्रिया हामीले नियमित र निरन्तर हामीले गर्दै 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 अभ्यास गर्दै गयौँ भने अनि हामीले स्वत एक दिन महसुस गर्न सक्छौँ कि हामीहरूको शरीरमा कति रूपान्तरण आउँदैछ कति परिवर्तन हुँदैछ भन्ने कुरा चाहिँ हामीले स्वयं महसुस गर्न सक्नेछौँ र आज हाम्रो समय सकिसकेको छ हाम्रा प्राविधिक मित्रको साथमा हामीहरूले आजको यो अभ्यासलाई यहीँ विश्राम दिनुपर्नेछ र सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ ओम ओम ओम, ओम।